त्यो ठाउँमा हामी आइसकेपछि जनताबाट केही लुगाहरू हैन र केही चाहिँ हाम्रा गरेर त्यो ठाउँमा सेटल भयो केही समयको लागि र तत्कालको लागि तपाईको 3-4 दिन पछाडी तपाईँ यो ठाउँलाई गरिसकेपछि अर्को विभाजन भयो। अर्को विभाजन भइसके पछाडी अब 5 नम्बर बटालियनको तपाईको त्यो यताको अर्को गर्यो बिरेड कार्यालय भन्दा उतापट्टिको अर्को जसले बिरेड कार्यालयको सपोर्ट गर्छ र बीचमा यो टपलाई चाहिँ तपाईको बिरेड कार्यालय बस्ने बनाइदियो र 4 नम्बर बटालियनलाई तपाईको यताको के रे बीच साइडमा बसाल्यो जसले यो के रे बिरेड कार्यालय नजिकै बस्यो र 6 नम्बर बटालियनलाई उता मेन चाहिँ तपाईको जस तुलसीपुर तपाईको घोराइ जाने जुन बाटो दुईटा बाटो गइराछ त्यो मेन गेटमा बसाल्ने भूमिका बनाइदियो। यसरी चाहिँ तपाईको एउटा हेर्दाखेरि गर्छन् कि भनेर त्यो कारणले गर्दाखेरि जनताको अपार सपोर्ट थियो। त्यो सपोर्टले नै पहिलो संविधान सभाको अब बहुमत ल्याउन सक्यो। जुन ठाउँमा जनमुक्ति सेनाहरू बसेका छन् त्यो ठाउँलाई राज्यले हेर्नुपर्छ। राज्यले पुनर्संरचना गरेर हुन्छ कि अर्थात् यसको रेखदेख गरेर हुन्छ कि अर्थात् यसको कुन प्रक्रियाबाट यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ त्यो पाटो राज्यले गर्नैपर्छ। जनमुक्ति सेना वार्तापछि शान्ति प्रक्रियामा आउने वातावरण भयो अनि जनमुक्ति सेना ब्यारेकमा बस्ने भयो। अब ब्यारेक बस्ने अब यात्रा कहाँबाट सुरु भयो? जनताको बीचबाट तपाईहरु छुट्नुभयो कहाँबाट सुरु गर्नुभयो भनिदिनुस्। हजुर हामी जनताको बीचबाट छुटेको अन्तिम सेल्टर भनेकै अब हाम्रो सिम्पानी निगलपानी हो। रोल्पा त्यो पनि कस्तो रहेछ भन्दाखेरि तपाईको पार्टीको अप्सनकै रूपमा रहेछ। निगलपानी सिम्पानी पनि एउटा अप्सनकै रूपमा बस्यो हैन। यो एउटा छलफलको प्रक्रिया नै रहेछ। जस्तै एउटा सिम्पानी बसाल्ने, एउटा टिला बसाल्ने, एउटा डबन बसाल्ने र एउटा उवा बसाल्ने। यिनी चारवटा विषयमा उगा त्यहाँ चाहिँ तपाईको छलफलको प्रक्रिया चलिराखेको रहेछ। तर हामीले शहरलाई समेट्न सक्ने कि नसक्ने भन्ने कुरा भइसके पछाडी तपाईको दोस्रो नम्बरमा तपाईको फेरि एउटा विरोध जसरी भए पनि तराईमा बसाल्नुपर्छ भन्ने कुरा गरिसकेपछि संग्रामलाई चोइस गरेको भन्ने कुरा यो भूगोललाई हेर्न। तर यो भूगोललाई पहिला हेर्नु भन्दा पनि सुरुमा हामी निगलपानी बस्यौं समथिङ हामी अब 15 दिन जति टी बस्यौं होला। यहाँ कमान्डर टोली झरेर तपाईको तलको त्यो जो फिल्ड हेमन्तपुरको फिल्ड छ त्यो फिल्डलाई टार्गेट गरेको भन्ने छ सुरुमा किनकि त्यो हाइबाई नजिकै भयो। तर त्यहाँको कोर्डिनेसन गर्दाखेरि त्यहाँ कुरा नमिलेको हो या तपाईको फौजी दृष्टिकोणले हैन सैनिक दृष्टिकोणले हरेक हिसाबले या राजनीतिक सबै कुरा भनौं न हैन कसरी चाहिँ यो ठाउँलाई चाहिँ चोइस गरे भन्दाखेरि सबैको सरसल्लाहले चाहिँ यो ठाउँलाई चोइस गर्यो। कति बेला यो ठाउँमा हामी चाहिँ कति समयमा भन्दा सायद त्यो जाडोको मौसम थियो मङ्सिर काटे मङ्सिर नै हुनुपर्छ हैन ठ्याक्कै एक्ज्याक्ट यति गते भन्ने कुरा त थाहा भएन। तपाईको सिम्पानीबाट यात्रा गरेपछि कुन ठाउँमा आएर बस्नुभयो तपाई? हामी यही भित्र के रे यो संग्राममै बस्न आएको। यो पर गाउँ छ तपाईको उताबाट हामी निगलपानीबाट हुँदै तपाईको पर के रे स्कुल छ हैन औडाकोटी हो त्यो ठाउँमा हामी आएको हो। त्यो ठाउँमा आइसक्यो त्यहाँ अलिकता छ गाउँ बस्ती छ लगभग त्यस्तै होला समथिङ 22-23 घर त्यस्तै देखिएको होला हैन। र त्यो ठाउँमा हामी आइसकेपछि जनताबाट केही लुगाहरू हैन र केही चाहिँ हाम्रा गरेर त्यो ठाउँमा सेटल भयो केही समयको लागि र तत्कालको लागि तपाईको 3-4 दिन पछाडी तपाईँ यो ठाउँलाई गरिसकेपछि अर्को विभाजन भयो। अर्को विभाजन भइसके पछाडी अब 5 नम्बर बटालियनको तपाईको त्यो यताको अर्को गर्यो बिरेड कार्यालय भन्दा उतापट्टिको अर्को जसले बिरेड कार्यालयको सपोर्ट गर्छ र बीचमा यो टपलाई चाहिँ तपाईको बिरेड कार्यालय बस्ने बनाइदियो र 4 नम्बर बटालियनलाई तपाईको यताको के रे बीच साइडमा बसाल्यो जसले यो के रे बिरेड कार्यालय नजिकै बस्यो र 6 नम्बर बटालियनलाई उता मेन चाहिँ तपाईको जस तुलसीपुर तपाईको घोराइ जाने जुन बाटो दुईटा बाटो गइराछ त्यो मेन गेटमा बसाल्ने भूमिका बनाइदियो। यसरी चाहिँ तपाईको एउटा हेर्दाखेरि आइ आकारमा बस्या छ यो हैन यो चाहिँ ब्यारेक। तर समग्र यो बिरेड कार्यालयलाई तपाईको घेरेर त्यसरी बस्यो। त्यो संरचना बनाइसके पछाडी के भयो भन्दा यहाँ त विभिन्न सबै कुरा चाहिँ अब अहिले जसरी देखिया छ नि यो भन्दा पनि धेरै जंगल थियो। अहिले जसरी हामी छोडेर आइसके पछाडी 12-15 वर्ष पछाडी जसरी देखिराछौं यो भन्दा पनि धेरै घना जंगल थियो यहाँ। त्यसैले त्योलाई चाहिँ तपाईको हामीले आफ्नो आर्कमा छुटाइसके पछाडी फेरि प्लाटुनको छुट्यो हैन ब्रिगेडबाट बटालियन बटालियनबाट कम्पनी हैन कम्पनीबाट प्लाटुनबाट सेक्सन छुटाइसकेपछि आफ्नो आर्क आफैले खन्ने र सुरुमा तिरपाल को युज गर्यो। तिरपाल युज गरेर तिरपालमा बस्नु हजुर तिरपाल तहरा बनाइयो बाँस काटेर चुहे बनाएर तिरपाल तहरा बनायो। त्यसपछि तपाईको उले दियो
फेरि युएनडिपीले चाहिँ तपाईँको एउटा सहयोग गर्यो। युएनडिपीले सहयोग गरेको त्यो टेन्टहरू युज भए। सुरुमा तपाईँले भन्नुभयो नि यहाँ अब के अरे तिरपालमा बस्यौँ, त्यति बेला तिरपाल माओवादीले नै गराएको थियो कि सरकारले दिएको थियो कि लता कब्जाका कुराहरूलाई कसरी व्यवस्थापन? त्यो चाहिँ तपाईँको माओवादीबाट भन्दा पनि अब समग्र त्यो शान्ति प्रक्रिया बसिसके पछाडि चाहिँ तपाईँको सरकारी पक्षबाट नै भयो होला भन्ने भयो। तर सुरुवातको दिनमा माओवादी पार्टीबाटको पहलबाटै भयो भन्ने कुरा भयो र स्थानीय जति पनि बुद्धिजीवी जति चाहिँ सरकारवाला समाजसेवीहरूबाट पनि केही चाहिँ लिए होला जस्तो लाग्छ। र त्यो क्रममा कस्तो थियो भन्दाखेरि अब बस्ने त बस्ने, तर कसरी चाहिँ अब पानी कहाँबाट ल्याउने होइन, त्यस पछाडि बिजुली बत्तीको सुविधा थिएन होइन, रोडको राम्रो व्यवस्था थिएन, बसाइको अस्तव्यस्तता, त्यसले गर्दाखेरि तपाईँको बाटो खन्नमा पनि तपाईँको मेसिनरी चिजहरू चाहिँ युज गर्यो होइन। त्यस पछाडि तपाईँको पानीको लागि पनि यता भित्री सङ्ग्रामबाट चाहिँ तपाईँको सेना नै परिचालन गरेर चाहिँ हामी नै लगभग 100-150 जना गरेर अब तपाईँको झारा सिस्टमबाट होइन त्यसरी गरेर त्यहाँबाट पानी पनि यता निकासा गर्यो होइन। त्यो त धेरै पछाडि अझ सुरुवातमा त तपाईँको हामीले धेरै चाहिँ सङ्घर्ष गरेका छौँ। त्यो बेलामा त हामीले तल खोलाबाट पनि कतिपय ठाउँमा सारेका छौँ र यहाँ अब त्यहाँ गाउँ छ, त्यो गाउँमा गएर नजिकै छ, त्यहाँबाट भरेर पनि हामीले सुरुमा खाने काम भयो। पछि चाहिँ अब धेरै लगभग 1-1.5 महिना पछाडि भनौँ न लामो प्रतीक्षाको पछाडि चाहिँ बल्ल चाहिँ पानी चाहिँ ल्याउन सफल भयो र बल्ल व्यवस्थित भयो। र त्यो समयसम्म तपाईँको जनमुक्तिले कुनै पनि हरकत गर्दैन थियो, रोल कलदेखि लिएर मोबिलिटी एक्सर्साइज हरेक कुरा गर्दैन थियो। किन भन्दाखेरि तपाईँको व्यवस्थापनै बढी भयो, चलायमान कसरी बस्ने के गर्ने दयनीय अवस्था थियो, सङ्ख्या बढी थियो होइन। प्लाटुनमा समथिङ 45 जना भन्ने धेरै हो, कम्पनीमा 150 होइन, बटालियनमा तपाईँको झन्डै अलि 150 कम्पनीमा भयो भने त होइन 400-500 जस्तो हुने भयो होइन। 3वटा अब कम्पनीको बल्ल बटालियन हुने भयो। त्यो कारणले गर्दाखेरि अब फोर्स त्यत्तिकै मात्रामा बढी र व्यवस्थापन गर्न गाह्रो र यहाँको भौगोलिक उसले पनि अब तपाईँको धेरै चाहिँ अलि असहज होइन, अलि जङ्गल साइडमा परेको कारणले गर्दाखेरि पानीको असुविधा हरेक कुरा असुविधा थियो। त्यो चाहिँ धेरै सङ्घर्ष चाहिँ त्यतिखेर गरिएको हो। अब यो बङ्करहरू बनाउने यस्तोहरू भयो होला, त्यो पनि आफै बनाउनु भयो? त्यो पनि हाम्रो सैन्य संरचना अन्तर्गत नै हामीले आफ्नो सुरक्षा गर्नुपर्छ भन्ने हिसाबले नै। अब के एउटा प्रश्न के सङ्गीतजी, अब तपाईँलाई अब सिधै ब्यारेकमै हुन्छौँ भन्ने लागिरहेको थियो कि हामी फेरि फर्किन्छौँ, फेरि पुरानो जनताको बिचमा जान्छौँ, के थियो तपाईँको हृदयमा प्रश्न र कोचिङ? हाम्रो दुईटा कुरा थियो। पार्टी तपाईँको पछि नफुट्दासम्म नै होइन र पार्टीको सेना समायोजन नहुँदासम्म तपाईँको सदन र सडकलाई पार्टीले छोडेको थिएन होइन। सदन र सडकलाई छोडेको थिएन। भित्र पनि विद्रोहको लागि नै जाने हो, सरकारमा जानु भनेको नै विद्रोहकै लागि जाने हो र बाहिर बस्ने पनि विद्रोहको लागि हो। सत्ता कब्जा गर्नको लागि, जसरी सत्ता कब्जा गर्ने हो भन्ने कुरा भयो होइन। हामी चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नतिर नै जाने हो, मेन लक्ष्य उद्देश्य साम्यवादमै पुग्ने हो भन्ने थियो। र त्यसै आधार अनुसार सेनालाई कसरी विभाजन गर्यो भन्दाखेरि वैचारिक हिसाबले पोख्त, राजनीतिक हिसाबले दक्षता हासिल गरेका त्यस्ता एकदम राम्रा व्यक्तित्वहरूलाई चाहिँ तपाईँको निर्माण कार्यमा बाहिर मतलब चाहिँ साङ्गठनिक जिम्मेवारी दिएर जसलाई चाहिँ तपाईँको सहरिया ब्रिगेडलाई नै पुरै जसरी वाइसेल बनाएर पठाइदियो, त्योले चाहिँ तपाईँको ठुलो भूमिका खेल्यो। यद्यपि ब्यारेक चाहिँ मात्रै सेना चाहिँ ब्यारेकमा मात्रै केन्द्रीकृत भइदिएको भए बाहिरको शक्तिले ब्यारेक नै हमला गर्ने त्यो सम्भावना हुन्छ भनेर एन्टी प्लान चाहिँ अर्को चाहिँ तपाईँको शक्ति, नयाँ शक्ति पैदा बाहिर गराइदियो, खडा बनाइदियो होइन। त्यसरी चाहिँ त्यो कारणले गर्दाखेरि वाइसेल निर्माण त गर्यो तर नयाँ त्यहाँ थिएन। सुरुवातमा त त्यही पुरानो जो सहरिया ब्रिगेड भनेर छुटाएको थियो त्यही ब्रिगेडको सेना साथीहरू चाहिँ वाइसेलमा रह्यो, जो कि पछिल्लो समयसम्म पनि उहाँहरू चाहिँ राज्यको कुनै पनि जिम्मा मतलब चाहिँ लग्नु भएन भनौँ होइन। पैसा असुविधा कुनै पनि लग्नु भएन, त्यही नै हामीलाई दुःखदायी लाग्छ। र फेरि पनि म पछाडि फर्केँ। अब त्यो भएको कारणले गर्दा त्यो समयमा त्यसैले त्यो समयमा चाहिँ अब जसरी भए पनि भित्र पनि विद्रोह गर्ने, वाइसेलले बाहिरबाट विद्रोह गर्छ र आवश्यकता परेको खण्डमा जनमुक्ति सेनाले चाहिँ भित्र रहेको क्यान्टनमेन्टमा रहेको सेना पनि बाहिर निस्किन सक्छ। त्यो चाहिँ त्यो चुनौतीको विषयको कारणले गर्दा त्यो दबाब सेना ब्यारेकमा छ, वाइसेलले सडकमा तताइरहेछ, तपाईँको सदनमा तताइरहेछ। त्यो कारणले गर्दा त्यो दबाबले गर्दाखेरि संविधान सभाको चुनाव 64 सालको संविधान सभाको चुनाव सफल हुन गएको हो होइन। र माओवादीको चाहिँ तपाईँको धेरै
जनशक्तिको आधार जनशक्तिले चाहिँ धेरै चाहिँ उ गरेका थिए नि त होइन आशा गरेका थिए केही परिवर्तन गर्छन् कि भनेर त्यो कारणले गर्दाखेरि जनताको अपार सपोर्ट थियो त्यो सपोर्टले नै पहिलो संविधान सभाको अब बहुमत ल्याउन सफल। अब यतै केन्द्रित हौँ जहाँ कि यो ब्यारेक होइन यो ब्यारेकमा तपाईँहरू त सुरुमा जनमुक्ति सेना मान्छे लड्ने शहीदका छोराछोरीहरू कार्यकर्ताका छोराछोरीहरू जनसमुदायहरू अनि दुःख पाएका मानिसहरू सबैजना त्यहाँ जनमुक्ति सेनामा एकैबद्धता थियो। तर पछिल्लो चरणमा अब जनमुक्ति सेना कति बेलादेखि जनमुक्ति सेनाका अलिक क्याडरहरूमा अलिकति नेगेटिभ पोजिसनहरू सुरुवात भयो या पहिलेको जस्तै अवस्थामा थियो कस्तो थियो त्यो बिचको पिरियडलाई अलिकति कोट्याउन? बिचको पिरियड यस्तो थियो हिजोको तुलनामा 52 सालसम्म त हामी नपर्ग्यौँ तर त्योभन्दा पछाडि जति हामी अनुभव गऱ्यौँ 62 सालसम्म जनयुद्धको टाकामा हेर्दाखेरि सम्पत्ति शुद्धिकरण सम्पत्ति निजीकरण होइन त्यस पछाडि तपाईँको हाम्रो समानताको कुरा गरेको थियो नि त त्यसले गर्दाखेरि त्यसलाई हेर्दाखेरि वर्गीय नाटाको हिसाबले पनि राजनीतिक हिसाबले पनि हाम्रो सम्बन्धहरू अत्यन्तै मिठो हुने गर्थे होइन। तर पछिल्लो चरणमा कस्तो खालको अनुभूति भयो भन्दाखेरि जब ब्यारेक प्रस्थान भइसके पछाडि कता कता त्यो हरास भएको जस्तो बुझ्यो कि अलिकता हाम्रा नेताहरू पनि चिल्लो गाडीमा चढिसके पछाडि उनको सानै फरक भएको महसुस जस्तो होइन हामीभन्दा कैयौँ गुणा हामीले भेट्नै नसक्नेको त्यो ठाउँमा पुगेको जस्तो होइन उनीहरूले महसुस नगर्दा तर हामीलाई त्यस्तो महसुस हुन्थ्यो क्या भेट्न नपाउँदा तपाईँको हामीले हिजो सँगसँगै अब युद्धको क्रममा पनि उहाँहरूको प्रशिक्षणमा सँगै सुन्दै हिँड्दै गरेका मान्छे पनि हामीलाई उहाँलाई भेट्न पनि वर्षौँ लाग्ने भयो होइन त्यस्तो खालको गर्दा हुँदाखेरि कता कता चिन्ता लाग्थ्यो पार्टी साँच्चीकै यस्तै नै हुँदो रहेछ होइन। अब व्यवस्था कस्तो खालको हुने हो ब्यारेकमा बसी छ लामो समयसम्म बसिसक्यो र त्यो भित्र पनि कस्तो खालको भयो भने कमान्डरहरूमा हिजोको कमान्डर रहेनन् कि जब ब्यारेकमा आइसके पछाडि ब्रिगेड कमान्डर गाडी चढ्ने भयो होइन ब्रिगेड बेसी गाडी चढ्ने भयो तर त्यो जति पनि चढेका थिए नि उनीहरूले उपभोग गरेका त्यो त हामीले निजीकरण गरियोस् भन्थ्यौँ हामी त्यसलाई चाहिँ कसरी गरोस् भन्दाखेरि मतलब चाहिँ सबैलाई चाहिँ चढ्न पाउने व्यवस्था होस् जस्तै हामीलाई कुनै पनि सदस्य आपद विपदमा छ भने त्यो युज गर्न सकौँ हामीले साधन युज गर्न सकौँ। यद्यपि कसैलाई आर्थिक रूपमा समस्या परिराखेको छ भने हामीसँग जति पनि तलबबाट कटौती गरेका पैसा छन् नि कि त त्यो निश्चित ठाउँमा पुग्नु पर्यो र ती निश्चित ठाउँमा पुगेका छैनन् भने पनि त्यो कमान्डरले त्यहाँ समस्या हल गर्न सकोस् किनकि हामी शान्ति प्रक्रियामा आइसकेका छौँ नि हामीसँग हिजो सिर्फ एउटै लक्ष्य थियो हामी कसरी सत्ता कब्जा गर्ने अर्थात् लडाइँ कसरी सम्पन्न गर्ने होइन लडाइँ कसरी विजय कसरी हासिल गर्ने भन्ने थियो भने हामी शान्ति प्रक्रियामा आइसके त हामी त फेरि परिवारसँग गाँसिन पुग्यौँ नि होइन हामी परिवार सानो सानो घर सपना घर देख्न थाल्यौँ होइन हाम्रो पनि सानो सानो झोपडी भइदिएको भए हुन्थ्यो भन्ने भइसक्यो जनयुद्धले हाम्रो त टोटल ध्वस्त भइसकेका थियो नि संरचनाहरू हाम्रो घरहरू भट्किएका थिए हाम्रो परिवार भट्किएका थिए हामी त सपनै जनयुद्धमा देखेका थियौँ नि सब थोक जनयुद्धले दिन्छ सब थोक माओवादीले दिन्छ होइन हिजो चाहिँ त्यही पटक पटक भन्दै आएको छु भूमि सुधारको कुराहरू होइन त्यस पछाडि समानताको कुराहरू जस्तै चाहिँ वितरणका कुराहरू होइन त्यस्ता ठुलो धेरै सपनाहरू देखाएको कारणले गर्दाखेरि पनि जनयुद्धमा होमिएका हुन् र परिवर्तन त्यसरी पनि सम्भव भएको हो होइन तर बिचमा ब्रेक भइदियो त्यो सम्बन्ध कसरी भइदियो भने जब शान्ति प्रक्रियामा संविधान सभाको चुनाव 64 सालमा भयो शान्ति प्रक्रियामा नेताहरू मन्त्री सांसद हुन गए प्रधानमन्त्रीसम्म भए तर तपाईँको ब्यारेकमा कमान्डरहरू पनि चिल्ला गाडी चढ्ने भए उनीहरूको पनि केही हटाउनुको पनि परिवर्तन भयो तर जति पनि हामीले सहयोग गरेका छौँ हामीले चाहिँ लगानी गऱ्यौँ एकमुठी रगत रहन्जेल बलिदान गर्न पनि हामी तयार हुने हामी जस्ता चाहिँ सिपाहीहरू चाहिँ अझै पनि चाहिँ के भन्छ दुखी नै दुखी भयौँ होइन हामीले केही पनि पाएनौँ न त सत्ताको न त सत्ताको उपभोग गर्न पायौँ हामीले होइन न त हामीले चाहिँ तपाईँको समाजमा स्थापित हुने खालको त्यस्तो हुने ठाउँ नै पायौँ त्यो कारणले गर्दाखेरि यतिखेर चाहिँ हामी म जस्ता मान्छेहरू कैयौँ जनमुक्ति सेनाहरू यतिखेर चाहिँ दुखी मानसिकतामा छन्। ठिक छ आज पुरानो कुरा सम्झिराखेका छौँ अहिले तपाईँ आफ्नो व्यावसायिकमा हुनुहुन्छ होला तपाईँ जस्तै धेरै साथीहरू विदेश जानुभएको छ विदेशमै हुनुहुन्छ अब भोलि हाम्रो यो इन्टरभ्यू तपाईँको कुरा सुनेपछि यहाँको संरचनाहरू हेरेपछि उहाँहरूलाई एकचोटि सम्झना हुनेछ जसले हिजो धेरै त्याग गर्यो तपस्या गर्यो बलिदान गर्यो त्यस्ता नेतादेखि जनतासम्मका मानिसहरूलाई यो कुराको याद हुनेछ कि यो माओवादीले बाटो बिरायो
या माओवादीले त्यो पुरानो बाटो छोड्यो? प्रश्न रहनेछ। अब भने हामीसँग यो पुरानो संरचनाहरू तपाईँ अगाडि पनि देखाउनु भयो, हामी यो कोठा कोठा पुग्यौँ, घर घर पुग्यौँ, यहाँ दिदीले पनि देखाउनु भयो है। दिदीले सन्तान जस्तै माया गरेर अहिले संरक्षण गरिरहनु भएको रहेछ, खुसी लाग्यो। अब तपाईँ पुरानो जनमुक्ति सेनाका योद्धाहरूको तर्फबाट यो सङ्ग्राम ब्यारेकलाई कसरी जोगाउनुपर्छ भन्ने चाहिँ जस्तो लाग्छ? यो त हामीले पहिला पनि भनेको, जतिखेर हामी यो स्थानलाई छोडिसके पछाडि पनि हामीले धेरै ठाउँमा आवाज उठाउने गरेका छौँ होइन। जुन जुन ठाउँमा जनमुक्ति सेनाहरू बसेका छन् त्यो ठाउँलाई राज्यले हेर्नुपर्छ। राज्यले पुनर्संरचना गरेर हुन्छ कि अर्थात् यसको रेखदेख गरेर हुन्छ कि अर्थात् यसको कुन प्रक्रियाबाट यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ त्यो पाटो राज्यले गर्नैपर्छ। र मलाई खुसी लाग्यो दिदीले भने जस्तै यो चाहिँ अब तत्कालै त्यो योजना हुँदैछ अरे भन्ने कुरा गर्दाखेरि खुसी पनि लाग्यो र यो हुन जरुरी पनि थियो। यो एउटा इतिहास युगौँ युगसम्म रहने खालको यो इतिहास हो, जहाँ कि अब हामीले जनमुक्ति सेनाले एउटा लडाइँ विजयी गरेर होइन, मतलब सफलता हासिल एकपछि अर्को सफलता हासिल पछाडि तपाईँको सरकारलाई दबाब पर्न गएको हो र त्यस पछाडि मात्रै त एउटा शान्ति सम्झौता भएको हो नि त। 12 बुढे सम्झौता नभइदिएको, माओवादी हारेर आएको पनि होइन, सरकारले पुरै जितेको पनि होइन हो। यो यसलाई शक्ति सन्तुलन भन्दा पनि केही फरक पर्दैन। त्यसरी त्यो अवस्थामा आएको, त्यो कारणले गर्दाखेरि यदि कुनै कसैले होइन तपाईँको माओवादीले चाहिँ हारेको भन्ने भन्छन् भने त्यो गलत साबित हुनेछ। हामी हारेर आएको होइन, हामी जितेर आएको पनि होइन। हामी दुइटैलाई स्वीकार गर्छौँ। हामी द्वन्द्ववादलाई हामी चाहिँ राम्रोसँग बुझ्ने मान्छे हौ, व्याख्या गर्ने मान्छे हो। त्यो कारण तपाईँको हामीले जितेर आएको पनि होइन, हामीले हारेको पनि होइन, पुरै जित हासिल गरेको पनि होइन, पुरै हारेको पनि होइन। त्यो कारण गर्दाखेरि कतिपय हार कतिपय जित र हारको सफलता र असफलताको बिचबाट चाहिँ जनमुक्ति सेना यो स्थानमा आएको हो। र यो यथार्थ कुरा हो कि जनमुक्ति सेनाले यो ठाउँमा टेकेर चाहिँ तपाईँको ब्यारेक समथिङ तपाईँको 8-10 वर्ष भनौँ न बस्नु भनेकै यो एउटा विजयको सङ्केत पनि हो। हामीले त्यसरी लिएका छौँ। अब यसलाई के गर्नुपर्छ अलिकति जोडिदिनुहोस्। यो जुन दिदीले भन्नुभएको छ नि सङ्ग्रहालय, जुन युद्ध पर्यटकीय भनेर भन्नुभन्दा सङ्ग्रहालयको तर्फबाट दियो भने राम्रै हुन्छ होला जस्तो लाग्छ होइन। युद्ध पर्यटकीय स्थल अर्थात् यो कुनै त्यस्तो नामाकरण जुनसुकै नामले पनि जैसन यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सङ्गीतजी। अब यो लामो कुराकानी अथवा समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।